शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिना नै प्रदेश पाँचको प्रदेश सभा बैठक बस्यो विनियोजित बजेटमा दस जना सांसदद्वारा छलफल बैठक आज पनि बस्ने प्रमुख प्रतिपक्षी विनय सत्तापक्षले प्रदेश पाँचको संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको कङ्ग्रेसको आरोप सहमति बिना अघि बढे सदन र सड़कमा आन्दोलन चर्काउने दावी र देशकै पहिलो निर्यातमुखी महत्वाकांक्षी पाइलट आयोजना भैरहवास्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना सुरु साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज अफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशीका लागि तपाई पनि पाल्नु होस् कम्प्लिट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475 91 222 98 074 26 305
अब समाचार विस्तारमा प्रदेश नम्बर 5 को बुधबार बसेको प्रदेशसभा बैठक प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरुद्ध गर्ने प्रयास गरेता पनि सत्तापक्षले उनीहरूको विरोधका बावजूद बैठक सञ्चालन गरेको छ। आज पनि बैठक आह्वान गरिएको छ। बजेट एकपक्षीय र असन्तुलित भएको भन्दै असन्तुष्टि जनाउँदै आएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको उपस्थिति बिनै प्रदेश 5 को प्रदेशसभा बैठक सुरु भएको हो। प्रदेशसभा बैठक सुरु भइरहँदा प्रदेशसभामा आएका कांग्रेसका सांसदहरू संसदीय दलका नेता बलदेव शर्मा पोखरेलको कार्यकक्षमा बसेका थिए। बैठकको सुरुमा बोल्दै नेकपाका सांसदहरू भूमिश्वर ढकाल र ददिराम शर्माले बजेट राम्रो र उत्कृष्ट आएको दावी गरेका छन्। यसअघि मुख्यमन्त्री शंकर पोखरेल र कांग्रेस संसदीय दलका नेता पोखरेलबीच बजेटबारे छलफल भए पनि सहमति हुन सकेन। विनियोजित बजेट भएको सहमति कार्यान्वयन हुनुपर्ने कांग्रेसले बताएको छ। प्रमुख प्रतिपक्ष दलको उपस्थिति बिनै प्रदेश नम्बर 5 को प्रदेशसभाको बैठक बसेको प्रति नेपाली कांग्रेस प्रदेश नम्बर 5 को संसदीय दलले आपत्ति जनाएको छ। दुई पटकसम्म सूचना टाँस गरी स्थगित भएको प्रदेश नम्बर 5 को प्रदेशसभाको बैठक हिजो सुरु भएपछि प्रदेशसभा भवन सचिवालयमा नै पत्रकार सम्मेलन गरी कांग्रेस संसदीय दलले प्रमुख प्रतिपक्षी दल बिना बैठक सञ्चालन गर्नु संसदीय मूल्य र मान्यता विपरीत भएको दावी गरेको छ। कांग्रेसका प्रदेश संसदीय दलका बलदेव शर्मा पोखरेलले यही अवस्थामा प्रदेश सरकार अघि बढे सदन र सडकमा विरोध गर्ने बताउनु भयो। र अर्को बाटो हाम्रो के पनि हुने, त्यसले हामीले सदनदेखि सडकसम्म हामीले गर्नुपर्ने आन्दोलनकै बाटो हुन्छ। किनभने उहाँले मुख्यमन्त्रीजीले हिजै पनि सुन्नुहुन्छ जानु सडकमा जानु भन्नुभएको छ र उहाँले यति समय पनि भन्नुभएको छ कि अहिले चाहिँ हामीले ठुला ठुला सडकहरू बनाइदिएको छौँ तपाईँहरूलाई विरोध गरेर चाहिँ हिँड्न लागि सडक बनाइदियो भन्दा यति पनि भनिसक्नुभएको छ। त्यस हुनाले उहाँले त हामीले चाहिँ सडकै नै पठाउनु खोजिरहनु भएको छ। भनेपछि हामीले सदनमा पनि चाहिँ आन्दोलन सुरु गर्नुपर्छ बाध्यता र सडकमा पनि जानुपर्ने बाध्यता हामी रहरले होइन। प्रमुख प्रतिपक्षी दलका नेता बलदेव शर्मा पोखरेलले सत्तापक्षले बहुमतको आडमा प्रतिपक्षी दललाई अवमूल्यन गरी प्रतिपक्ष बिनै संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको आरोप लगाउनु भयो। उहाँले प्रतिपक्षी दलले सबै जिल्ला र निर्वाचन क्षेत्रलाई समावेशी र समानुपातिक तरिकाले बजेट विनियोजनको माग राख्दा सरकारले बेवास्ता र उपेक्षा गरेको आरोप लगाउनु भयो। नेता पोखरेलले यही अवस्थामा प्रदेश सरकार अघि बढे सदन र सडकमा विरोध गर्ने बताउनु भयो। कांग्रेसले विनियोजन विधेयकमा पनि ठूलो ठूलो रकम ठाउँ र कार्यक्रम नै उल्लेख नगरी राखिएको भन्दै विरोध गरेको छ। उहाँले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका लागि छुट्याइएको बजेटको अपारदर्शी ढङ्गले ल्याइएको समेत आरोप लगाउनु भयो। विपक्षी दलका प्रमुख सचेतक सुरेन्द्र बहादुर हमालले सरकारले पटक पटक आफूहरूलाई झुक्क्याउने काम गरेको गुनासो गर्नुभयो। बजेटमा हाम्रा कुराहरू सम्बोधन नभएको कारणले गर्दा हामीले अहिलेको यो बैठकमा हामी अनुपस्थित भएका हौँ। हिजो पनि हामी यो बैठकमा अनुपस्थित भएका थियौँ। हिजोका कुराहरू हामीले माननीय सभामुखज्यू मार्फत हामीले सदनलाई जानकारी गराएका थियौँ र माननीय सभामुखज्यूले पनि ती कुराहरूलाई एउटा सहजताको रूप दिनको लागि उहाँले प्रयत्न गर्नुभएको थियो। प्रयत्न गर्नाले पनि हाम्रो कुराहरू सम्बोधन नभएको हुनाले र यो बजेटमा हिजोको दिनमा जुन बजेट 1 गतेको जुन बजेट आयो त्यो बजेटमा पनि हामीले त्यो कुराहरू हामीले उठाएका थियौँ। त्यो कुराहरू सम्बोधन नभइदिँदा हामी आज यो अवस्थामा हामी पुगेका छौँ। प्रदेश 5 का भूमि व्यवस्था कृषि तथा सहकारी मंत्री आरती पौडेलले किसानको लागि भनेर आएको बजेट किसानकै घर आँगनमा पुग्नुपर्ने बताउनुभयो। उहाँले विभिन्न दाताबाट आएको रकमलाई कागजमा मात्रै पूरा गर्ने दिन गएको भन्दै उहाँले अब किसानको लागि आएको अनुदान किसानलाई नै प्रत्यक्ष रूपमा प्रदान गरिने बताउनु भएको हो। बुधबार किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम बुटवलमा आयोजना भएको कार्यक्रममा कार्यान्वयनको अवस्था अनुगमन मूल्याङ्कन र पृष्ठपोषण गोष्ठीको बुटवलमा शुभारम्भ गर्दै मन्त्री पौडेलले पछिल्लो समयमा महिलाहरूको सहभागिता कृषिमा बढ्दो रहेको भन्दै महिला मैत्री कृषि नीतिको तयारी समेत गरिएको जानकारी दिनुभयो। प्रदेश 5 कृषिको विकासबाट समृद्ध प्रदेशको परिकल्पना गरिएको भन्दै उहाँले उक्त लक्ष्य पूरा गर्नको लागि सबैको सहयोग र साथ आवश्यक रहेको बताउनुभयो। प्रदेश सरकारले अहिले नेपालमै नमुनाको रूपमा एनिमल एम्बुलेन्स सञ्चालनदेखि लिएर एउटा निर्वाचन क्षेत्रमा एउटा नमुना कृषि गाउँ निर्माण लगायतका योजना अगाडि बढाएको जानकारी दिँदै मन्त्री
ले किसानले चाहेको विकास अबको सरकारले गर्नेमा विश्वस्त हुन आग्रह गर्नुभयो। कार्यक्रममा किसानका लागि उन्नत बिउ बीजन कार्यक्रमको हालसम्मको प्रगति विवरणको बारेमा कार्यक्रम म्यानेजर कौशल राज पौडेलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यस्तै कार्यक्रममा प्रदेश पाँच भूमि व्यवस्था कृषि तथा सहकारी सचिव एम नारायण देवकोटा, छ नम्बर कर्णाली प्रदेशका सचिव शिवनारायण चौधरी, बिउ बीजन गुणस्तर केन्द्रका मदन थापा, पशुसेवा विभागका निर्देशक रुद्र प्रसाद पौडेल, केयुबीकेका डेपुटी प्रोग्राम म्यानेजर तुलसीराम भण्डारी लगायतले बोल्नुभएको थियो। स्थापना भएको लामो समयपछि देशकै पहिलो निर्यातमुखी महत्वाकांक्षी पाइलट आयोजना भैरहवास्थित विशेष आर्थिक क्षेत्र स्टेजमा उद्योग स्थापना सुरु भएको छ। स्थापना भएको डेढ दशकसम्म पनि आवश्यक ऐन र प्राप्त विद्युत नहुँदा सञ्चालन ढिलाइ भएको स्टेजमा ऐन बनेपछि र नेपाल विद्युत प्राधिकरणले आवश्यक विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाएपछि व्यवसायीले उद्योग निर्माण थालेका हुन्। आवश्यक पूर्वाधार उपलब्ध हुने भएपछि शक्ति मिनरल्स प्रालीले आउँदो कार्तिकदेखि सञ्चालन ल्याउने गरी बुधबारबाट उद्योग निर्माण सुरु गरेको छ। 40 करोड लागतमा निर्माण हुने उद्योगले स्वदेशी कच्चा पदार्थबाट स्टिल्सका लागि आवश्यक पर्ने प्लग्स उत्पादन गरी विदेशी निकासी गर्नेछ। स्वदेशी कच्चा पदार्थबाट प्लग्स उत्पादन गर्न लागेको शक्ति मिनरल्स नेपालकै पहिलो उद्योग हो। यसअघि लामो समयसम्म पूर्वाधार नहुँदा उद्योग दर्ता प्रस्ताव गरेका व्यवसायी निराश बन्दै गएका थिए। विशेष आर्थिक क्षेत्र ले प्राधिकरणले फुल फेजको विद्युत आउन अझै एक वर्ष बढी समय लाग्ने भए पनि तत्काल उद्योग स्थापनाका लागि आवश्यक विद्युत उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। र यसमा चाहिँ सर्टिफिकेट अफ ओरिजिन होइन, ट्याक्स होलिडे, विद्युतको सहजीकरण हामीले भनौँ न सजिलै पाउँछौँ र एउटै बास्केटमा एभ्रिथिङ पाउँछौँ। बाहिर बस्दाखेरि त्यो सबै चाहिँ हरेक निकायमा हामी दौड्नुपर्ने हुन्थ्यो, यहाँ चाहिँ एउटै बास्केटमा एभ्रिथिङ चाहिँ भनौँ न उहाँहरूले हामीलाई गरेर दिनुहुन्छ। देशको पहिलो निर्यातमुखी महत्वाकांक्षी पाइलट आयोजनाका रूपमा रहेको भैरहवा विशेष आर्थिक क्षेत्र भैरहवा सेजमा तोकिएको समयभित्र 26 विभिन्न कम्पनी तथा व्यक्तिले उद्योग स्थापनाका लागि विशेष आर्थिक क्षेत्र समितिबाट अनुमति लिएका थिए। अनुमति लिएका सबैलाई उद्योग दर्ता गर्न र उद्योग स्थापनाको काम सुरु गर्न विशेष आर्थिक क्षेत्र विकास समिति ले आग्रह गरेको थियो। सोही आग्रह अनुसार शक्ति मिनरल्स प्रालीले उद्योग स्थापनाको सुरुवात गरेको हो। बाँकी उद्योगहरू पनि अब क्रमशः स्थापना हुने सेजले जानकारी दिएको छ। शक्ति सहित सेजमा उद्योग स्थापनाका लागि 26 उद्योगले प्रस्ताव दर्ता गरेका छन्। बाँकी उद्योगले पनि अबको केही महिनाभित्रबाट उद्योग निर्माण थाल्ने सेज विकास प्राधिकरणले जनाएको छ। 69 प्लट रहेको सेजमा स्थापना हुने उद्योगले आफ्नो उत्पादनको 75% विदेश निकासी गर्ने प्रावधान रहेको छ। यस्ता उद्योगहरूलाई सरकारले 15 कर छुट सुविधा दिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रहाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-33-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ।
बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिनै प्रदेश पाँचको प्रदेश सभा बैठक बस्यो। विनियोजित बजेटमा 10 जना सांसदद्वारा छलफल, बैठक आज पनि बस्ने। प्रमुख प्रतिपक्ष विनय सत्तापक्षले प्रदेश पाँचको संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खेली उडाएको कङ्ग्रेसको आरोप। सहमति बिना अघि बढे सदन र सड़कमा आन्दोलन चर्काउने दावी। र देशकै पहिलो निर्यातमुखी महत्वाकांक्षी पाइलट आयोजना भइरहवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना सुरु। अब बाँकी समाचार। पत्रकार महासंघ रूपन्देही र सूचना तथा प्रसारण विभागको संयुक्त आयोजनामा बुटवलमा फोटो पत्रकारिता तालिम आज सकिँदैछ। फोटो पत्रकारितामा पत्रकारहरूलाई थप दक्षता र क्षमतावान बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। 3 दिनसम्म चल्ने उक्त पत्रकार सेवा तालिममा रूपन्देहीका 30 जना क्रियाशील पत्रकारको सहभागिता रहेको छ। यही 14 गतेसम्म चल्ने उक्त फोटो पत्रकारिता तालिमको मंगलबार एक कार्यक्रमका बीच 5 नम्बर प्रदेश सरकारका भौतिक पूर्वाधार तथा विकास मन्त्री नाथ चौधरीले उद्घाटन गर्नुभएको थियो। सोही कार्यक्रममा बोल्दै मन्त्री चौधरीले पत्रकारिताभित्रको फोटो पत्रकारिता महत्वपूर्ण पक्ष रहेको बताउनु भयो। उहाँले लामा लामा समाचार पढेर भन्दा एउटै फोटो हेरेर धेरै बुझ्न सकिने बताउनु भयो। फोटो पत्रकारिताको माध्यमबाट प्रदेश नम्बर 5 को विकास गर्न र सुशासन कायम गर्न पनि फोटो पत्रकारिताको महत्वपूर्ण योगदान रहन सक्ने बताउनु भयो। पत्रकार महासंघका उपाध्यक्ष दिनेश पाण्डेले पत्रकारहरूको दक्षता अभिवृद्धिका लागि फोटो पत्रकारिता तालिमले पत्रकारहरूलाई सहयोग पुर्याउने बताउनुभयो। महासंघका अध्यक्ष यानेन्द्र जीसीको अध्यक्षता र सचिव रामप्रसाद आचार्यको सञ्चालनमा उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो। फोटो पत्रकारिता तालिमको पहिलो दिन मंगलबार सूचना तथा प्रसारण विभागका निर्देशक सुमन वज्राचार्य, डाक्टर विजय मिश्र र मिन प्रसाद घिमिरेले सहजीकरण गर्नुभएको थियो। हिजो तालिममा सहभागीलाई नवलपरासीको रामग्राम र रूपन्देहीको देवदह क्षेत्रमा स्थलगत अवलोकन गराइएको छ। बुद्ध समाचारमा रिपोर्टको पालो। कुनै बेला चहल पहल हुने प्युठानको जिल्ला सदरमुकाम मल्ल रानीको खलङ्गा यति बेला सुनसान बनेको छ। प्युठान सहकर्मी शमशेर विक्रम जीसीले तयार पारेको एक रिपोर्ट। मल्लरानी गाउँपालिकाको केन्द्र तथा जिल्ला सदरमुकाम खलङ्गा अहिले सुनसान बन्दै गएको छ। स्थानीय तहको निर्वाचनपछि सदरमुकामको अधिकार स्थानीय तहमा गइसकेपछि सुनसान बन्दै गएको हो। स्थानीय तहमा सबै सेवा सुविधा पाइन थालेपछि सदरमुकाम धाउनेहरूको संख्यामा कमी आएको यहाँका स्थानीय बासिन्दाहरू नै बताउँछन्। जिल्लाभरबाट विभिन्न सरकारी काम गर्न आउँथे, त्यति बेला यहाँको चलबल थियो, व्यापार पनि थियो। अहिले सबै स्थानीय तहले गर्दा सदरमुकामको अधिकार गाउँ तहमा जाँदा सदरमुकाम सुनसान बनेको छ र पहिलेको तुलनामा व्यापारमा पनि केही कमी आएको छ। स्थानीयले सदरमुकामलाई पर्यटकीय स्थलका रूपमा विकास गरिनुपर्ने बताएका छन्। पुरानो बजारलाई अब पर्यटकीय स्थलका रूपमा जोडेर अगाडि बढाउनु पर्ने मलरानी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुमार श्रेष्ठ बताउनुहुन्छ। राम्रो ऊ चाहिँ एउटा कलाको हिसाबले चाहिँ त्यो ढुङ्गे धारा स्थापना गऱ्यौँ भनेपछि पर्यटकीयहरू पनि त्यसमा पनि एकदम आउन सक्छ र झाँक्री स्थानलाई हामीले एउटा कृत्रिम ताल मा पनि परिणत गर्ने सोच पनि गरेका छौँ। अहिले थोरै बजेट थियो, त्यसमा चाहिँ पिकनिक स्पट मात्रै बनाएका छौँ र अब हामी चाहिँ यो भट्टाचोर अनि जुन हाम्रो चाहिँ यो झाँक्री स्थान अनि यो माथि चाहिँ हाम्रो बुढाचोरको चाहिँ यो सुब्बादेउराली मन्दिर पनि हामीले चाहिँ एउटा उपनाएर हामी चाहिँ बजेट छुट्याएर हामीले चाहिँ अगाडि बढौँ। जिल्लाको अधिकार सबै गाउँ तहमा जाँदा स्वाभाविक रूपमा यहाँको चहलपहलमा कमी आएको स्थानीयहरूको बुझाइ छ। बजारकै अस्तित्व जगाउनुको लागि अब सरकारी स्तरबाट पनि पहल सुरु गर्नुपर्ने खलङ्गाका स्थानीय व्यापारी भरत कुमार श्रेष्ठ बताउनुहुन्छ। तर चाहिँ मान्छेको आवाजावतमा धेरै फरक परिरहेको छ, त्यसमा अलिकति कमी नै आएको छ। जस्तो चाहिँ गाउँ गाउँमा हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय यो चाहिँ सदरमुकामको हिसाबले पनि
मान्छेहरू चाहिँ नि आउँछ अलिक फ्लो बढी थियो अहिले 75 जस्तो 49 गाविसबाट मान्छेहरू यहाँ चाहिँ नि आकर्षित हुन्थ्यो भनेपछि अब त्यो चाहिँ 49 गाविसबाट आउने कुराहरू भएन हाम्रो चाहिँ यो मलाई गाउँपालिकाको मात्रै पहिला हाम्रो चाहिँ जम्मा जम्मा 4-5 गाविस मात्रै चाहिँ नि जम्मा हुने हो त्यसले गर्दाखेरि अरू चाहिँ नि विस्थापित भनौँ न एउटा कुरा विकेन्द्रित भयो मलरानी टुरिज्म इन्भेस्टमेन्ट कम्पनी मार्फत खलङ्गादेखि मलरानीसम्म जाने केबुल कारको विकास गर्ने गरी छलफल भइरहेको छ गाउँका सबै कामकाजहरू गाउँमै हुने भएपछि दुर्गमका बासिन्दाहरू जिल्ला सदरमुकाम धाउन छाडेको यहाँका स्थानीयहरूको भनाइरहेको छ उता मलरानी गाउँपालिकाकी उपाध्यक्ष सरिता जीसीले जिल्ला सदरमुकामको विकासको लागि पर्यटनलाई जोड्न सकिने बताउनुहुन्छ गतिविधिको हिसाबले मान्छे आवजात गर्ने हिसाबले अलिकति कम भएको छ किनकि सबै चाहिँ आफ्नो तहमा चाहिँ जिम्मेवारी चाहिँ गइराखेको हुनाले सबैले आफ्नो चाहिँ एउटा जिम्मेवारी पुरा गर्ने भएको हुनाले केही निश्चित कामको लागि मात्रै जिल्लाका मान्छेहरू चाहिँ सहरका आउने गर्ने अहिलेको अवस्था हो जिल्लाको अधिकार सबै स्थानीय तहमा गइसकेपछि अहिले सदरमुकाम सुनसान बनेको छ खलङ्गामा रहेको पर्यटकीय स्थानलाई जोडी आन्तरिक र बाह्य पर्यटन ल्याउन सके विकास गर्न सकिने सम्भावना रहेको छ बुद्ध समाचारको लागि प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट रिपोर्टपछि अब बाँकी समाचार एसई परीक्षाको नतिजामा सैना मैना नगरपालिका 6 रहेको रामापुर माध्यमिक विद्यालयले सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएको छ विद्यालयकी छात्रा आरती भण्डारीले 3.70 जिपिए अङ्क ल्याएर नगरकै प्रथम हुन सफल भएकी छन् 13 सामुदायिक विद्यालयको नतिजामा उनी पहिलो भएकी हुन् उक्त परीक्षामा 93 सहभागी रहेकोमा ए प्लस 2 ए 10 बी प्लसमा 9 बीमा 22 सी प्लसमा 22 डी प्लसमा 5 र डीमा 4 उत्तीर्ण भएको विद्यालयका प्राचार्य कृष्ण पौडेलले बताउनु भयो बुधबार विद्यालयमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा उत्कृष्ट विद्यार्थी लगायत सम्पूर्ण एसई परीक्षामा सहभागी विद्यार्थीहरूलाई विद्यालयले नगद 5,000 सहित मायाको चिनोले सम्मान गरेको छ उक्त बधाई तथा सम्मान कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख चित्रबहादुर कार्कीले नगरमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विद्यालयलाई बधाई दिँदै सरकारी विद्यालयहरूमा यस आर्थिक वर्षदेखि गुणस्तरीय तथा प्राविधिक शिक्षालाई प्राथमिकता दिने बताउनु भयो एक फरक प्रसङ्गमा नगर प्रमुख कार्कीले कुनै पनि कुराको परिवर्तन 2-4 वर्षमा हुन नसके पनि सामाजिक परिवर्तनको आभास हुने गरी नगरपालिकाले काम गरिरहेको बताउनु भयो कार्यक्रममा विद्यालयका प्राचार्य कृष्ण प्रसाद पौडेलले विद्यालयको अवस्था र आगामी दिनमा विद्यालयले शैक्षिक गुणस्तर वृद्धिका लागि के कसरी जाने भन्ने विषयमा रणनीति प्रस्तुत गर्नुभएको थियो कार्यक्रममा सैना मैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्री व्यापार सङ्घका अध्यक्ष जीवनाथ पाण्डे पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराम चौधरी कृष्ण भण्डारी ज्ञानेश्वर भण्डारी लगायतले मन्तव्य राख्नु भएको थियो भने जनप्रतिनिधि पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यहरू शिक्षक पत्रकार तथा अभिभावकको उल्लेख्य उपस्थिति रहेको थियो रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 4 अमलाबास बजार नजिकै गाडीको ठक्करबाट एक बालिकाको मृत्यु भएको छ भैरव नवदीप मावि छहराको कक्षा 7 अध्ययनरत 14 बालिका विपिना बगालेको LU1C7762 नम्बरको पिकअप भ्यानले ठक्कर दिएपछि उपचारका लागि जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो बालिका विद्यालयबाट घर फर्कने क्रममा छहराबाट तानसेनतर्फ जाँदै गरेको पिकअपले ठक्कर दिएको थियो चालक र गाडी प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ बुद्ध समाचारमा अब फेरि पनि पालो विश्रामको के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ आउनुहोस् थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ हाम्रा विशेषताहरू दक्ष शिक्षकद्वारा अध्यापन गराइने साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने विदाको समयमा पनि कक्षा सञ्चालन हुने होस्टेल र खाजा घरको व्यवस्था कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था सबै विषयका कक्षाहरू हुने यसका साथै एसईई का पूरक ट्युसन कक्षा सिम्याट कुम्याट
इन्ट्रान्स तयारी कक्षा बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन् पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल नौ मिलन चोक किनकुने सिद्ध बाबा पद फोन 071-547-070 मोबाइल 98-470-26-455 र 98-651-24-061 हैन बुढी छोरीको बिहालाई कपडा कहाँ किन्ने हो कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है हैन छोरी किन त्यही किन्नु पर्ने साथीको बिहेमा नि त्यही गएका थियो किन्न त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्याशनमा जेन्स कोट प्यान्टको कपडा जेन्सको रेडिमेड कोट प्यान्ट शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल सिल्क साडी बनारसी साडी कढाई साडी बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस् नेपाल फ्याशन बुढो बाजेको पसल सिमनानी मार्केट न्यू कपडा मार्केट सुनौली मोबाइल 98-60-51-0229 र 98-670-30-107 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store. Darcy's International Store, Rasmarg Chowraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि फोन 071-549-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईँलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ K
केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा. अब बाँकी समाचार. भलबारी स्थित लुम्बिनी इन्जिनियरिङ कलेजमा भएको विद्यार्थी कल्याणकारी इकाइको निर्वाचनमा एक ढिक्का भएर प्रस्तुत भए फलस्वरूप विभिन्न विद्यार्थी संगठनहरू मिलेर बनाएको संयुक्त प्यानललाई पराजित गरेका छन्। निर्वाचनमा नेपाल विद्यार्थी संघ एक्लै प्रतिस्पर्धामा थियो भने अनराजोप यु क्रान्तिकारी र राप र बी संयुक्त प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका थिए. बिहान 8 बजेदेखि अपराह्नसम्म भएको मतदानको मध्यरातमा मतगणना सकिएको छ. मतपरिणाम सकिँदा नेवी संघले सचिव बाहेकमा सबै पद जितेको छ. मतपरिणाम अनुसार नेवी संघको तर्फबाट सभापतिमा सुचित वाग्ले, उपसभापतिमा दिनेश घिमिरे, सहसचिवमा दिनेश बोहरा, कोषाध्यक्षमा विराज सुमय मगर, सहकोषाध्यक्षमा प्रकृति रिजाल र सदस्यमा शिवनी घिमिरे, राम नरेश मैरिया, सीमा तिवारी, कन्हैया कलवार, सूरज जयसवाल, आशिष पाण्डे र सोनी पाण्डे निर्वाचित हुनुभएको छ. यस्तै राष्ट्रिय क्रान्तिकारी र राप्र विसङ्घ संयुक्त प्यानलका तर्फबाट सचिवमा सरोज कुमार दास निर्वाचित हुनुभएको छ. बुद्ध समाचारमा अब पालो जनबोलीको. जनबोलीमा आज हामीले प्रदेश नम्बर 5 प्रदेशसभा बैठक बहिष्कार गर्नुको कारण के हो भनेर नेपाली कङ्ग्रेसका प्रदेश सांसदहरूलाई सोधेका छौँ. हेरौँ उहाँहरू के भन्नुहुन्छ. तथा कार्यक्रमहरू जुन उहाँहरू स्थिति पत्र जाहेर गर्नुभएको त्यस अनुरूप भएन र यो बजेट चाहिँ पोके बजेट भयो र यो चाहिँ प्रदेशको बजेट चाहिँ कहीँ 1-2 लाख रुपियाँ पनि हालिएको छ भने अर्बौँ अर्बौँ रुपियाँ करोडौँ करोडौँ रुपियाँ चाहिँ पोके बजेट बनाएर राखिएको हुँदाखेरि हाम्रो मेनमा के हो भने कि यो बजेट जुन छ यो 12 जिल्लामा समर्पित र समावेशी हुन पर्दछ र यो बजेटको स्थिति हेरिराख्दाखेरि अस्ति मात्र हाउस चले पहिलो दिन बजेटको विषयमा यसमा चाहिँ 13 माननीय सांसदहरू बोलिरहँदाखेरि सत्तापक्षका 12 विरोध गर्नुभएको छ र यो बजेट चाहिँ मन्त्री र मुख्यमन्त्री मुखी बजेट रहेको छ. उहाँहरूले आफ्नो क्षेत्रमा पार्नुभएको छ. के देखियो भने त्यहाँ अन्डो बजेट देखियो, पोके बजेटहरू देखियो र ती पोके बजेटमा शीर्षक खुलेको थिएन. त्यस कारणले हामीहरूलाई त्यसलाई फोड्नुपर्छ, त्यसको शीर्षक भइजानुपर्छ भनेर हामी भनेका हौँ र त्यो जवाब दिने क्रममा मुख्यमन्त्रीजीले के भन्नुभयो भने तपाईँहरूले यो बजेटको शीर्षक अहिले नहेर्नुहोस्, विनियोजन विधेयक आएपछि हेर्नु होला भनेर हेर्नु होला त्यहाँ भनेर भन्नुभयो. त हामी यो विनियोजन बजेट जुन आयो त्यसमा हेर्दाखेरि त्यहाँ अझै पनि पोके बजेटहरू देखियो, अझै पनि के अरे त्यहाँ के नीति जुन हो त्यति राम्रो देखिएन, के अरे समानुपातिक देखिएन बजेटहरू. यो 75 क्षेत्रको जुन बजेट सरकारले जुन पेस गर्यो यसमा चाहिँ हाम्रो पार्टीको चाहिँ असहमति छ. जस्तो कि अब यसमा चाहिँ सरकारले चाहिँ पोको बजेट प्रशस्त मात्रामा पोका बजेटहरू यहाँ चाहिँ ल्याएको छ र यो बजेट चाहिँ राजनीतिक पूर्वाग्रह हिसाबले यो बजेट ल्याइएको छ र यो बजेट कस्तो किसिमको छ भनेपछि कार्यकर्तालाई चाहिँ आफ्नो कार्यकर्ताहरूलाई यो ऊ गर्नलाई चाहिँ खुसी पार्नुलाई यो बजेट ल्याइएको छ. प्रतिपक्ष भनेको प्रतिपक्षले सरकारलाई सुझाव दिएर राम्रो बाटोमा उडाउनु, राम्रो काम गर्यो भने हामी चाहिँ काङ्ग्रेसको के अरे सरकारको समर्थन पनि गर्ने, नराम्रो काम गरेकोलाई विरोध गर्ने. विरोध भनेको प्रतिपक्षकै भूमिका भनेको सरकारको नीति गलत भएको नाताले हामीले विरोध गर्ने बाध्यता भयो. जनबोलीपछि अब बाँकी समाचार. राष्ट्रिय खेलकुद परिषदको आयोजनामा काबसोतीमा सञ्चालित ज्येष्ठ नागरिकहरूका लागि 3 निशुल्क योग शिविरको बुधबार समापन गरिएको छ. बुधबार बिहान सकिएको योग शिविर जिल्ला खेलकुद विकास समिति नवलपुरको व्यवस्थापन, योग खेलकुद सङ्घको सञ्चालन र जीवनज्योति मावि काबसोती 3 संयोजनमा भएको थियो. जीवनज्योति माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार श्रेष्ठको अध्यक्षतामा भएको समापन कार्यक्रम जिल्ला खेलकुद विकास समिति नवलपुरका अध्यक्ष विकास केसीको प्रमुख आतिथ्यतामा रहेको थियो. यो शिविरमा काबासोती, देवचुली र गैंडाकोट नगरपालिकाका गरी करिब 200 जनाको सहभागिता रहेको थियो. ज्येष्ठ नागरिकहरूलाई निरोगी बनाउने उद्देश्यले योग शिविर सञ्चालन गरिएको योग शिविरका मुख्य प्रशिक्षक सूर्य बहादुर कार्कीले बताउनुभयो. शिविरका प्रदेशसभा सदस्य रोशन बहादुर गाहले सोमबार उद्घाटन गर्नुभएको थियो.
होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीले आफ्नो 20 स्थापना दिवसको अवसरमा सामाजिक काम अन्तर्गत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। संघले स्थापना दिवसको अवसरमा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न सामाजिक कार्यक्रम गरी मनाउने पूर्व निर्णय अनुसार बुधबार रक्तदान कार्यक्रम आयोजना गरिएको अध्यक्ष समुद्र जीसीले बताउनुभयो। अध्यक्ष जीसीद्वारा जुस खुवाएर रक्तदानको शुभारम्भ गरिएको थियो। संघ स्थापना भएको 20 वर्षको अवधिमा यस वर्ष गरिएको रक्तदान सर्वाधिक भएको छ। संघको कार्यालय रहेको बुटवल तीन कुनेमा आयोजित रक्तदान कार्यक्रममा करिब 400 जनाको सहभागिता रहेकोमा 188 जनाले रक्तदान गरेको कार्यक्रम संयोजक दिल्लीराज अर्यालले बताउनुभयो। त्यस्तै शुक्रबार संघमै इलाका प्रहरी कार्यालय बुटवलमा हालै सरुवा भई आउनुभएका प्रहरी नायब परीक्षक दिलबहादुर मल्ललाई स्वागत तथा व्यवसायी भेला र अन्तर्क्रिया कार्यक्रम गरिने भएको महासचिव माधव कुमार खनालले बताउनुभयो। उक्त कार्यक्रममा प्रदेश पाँचका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसी प्रमुख अतिथिका रूपमा रहनु भएको छ। बुटवलमा अनमोल साँझ हुने भएको छ। नेपाली चलचित्रमा पछिल्लो समय चर्चित तथा महँगो हिरोको रूपमा नाम कमाउन सफल अनमोल केसी भदौ 9 गते बुटवलमा आउँदै हुनुहुन्छ। बुटवलमा पत्रकार सम्मेलन गरी मोनिका इन्टरनेसनल ग्रुपका कमल जीसीले बुटवलमा पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। भदौ 9 गते शनिबार बुटवलको औद्योगिक प्रदर्शनी मेलाको स्थलमा हुने कार्यक्रममा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन कला संस्कृतिको संरक्षण नयाँ कलाकारलाई अवसर नेत्रहीन महिला संघ नेपाललाई सहयोगार्थ र जनचेतनाका लागि सडक नाटक कार्यक्रम गरिने सम्मेलनमा जानकारी गराइएको थियो। कमल जीसीले यहाँभन्दा पहिले करिब 200 बढी यस्ता सामाजिक कार्य गर्दै आइरहेका सर्जक तथा कलाकार हुन्। पहिलो पटक अनमोल केसीलाई लाइभ प्रोग्राममा ल्याउने व्यक्ति सम्भवतः कमल पहिलो व्यक्ति हुनुभएको छ। आउँदो भदौ 6 र 7 गते सडक नाटक कार्यक्रमहरू संस्कृति तथा पर्यटन रोजगार तथा स्वास्थ्य सञ्चार तथा शिक्षा यातायात तथा प्रशासन लगायतका कार्यक्रमहरू गरिने बुटवलको कार्यक्रम जिम्मा लिएको संस्था नमस्ते नेपालले जनाएको छ। यिनै समाचारसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारहरू। सत्तापक्षद्वारा कङ्ग्रेसको उपस्थिति बिनै प्रदेश पाँचको प्रदेशसभा बैठक बस्यो। विनियोजित बजेटमा 10 सांसदद्वारा छलफल, बैठक आज पनि बस्ने। प्रमुख प्रतिपक्ष विनय सत्तापक्षले प्रदेश पाँचको संसद बैठक सञ्चालन गरेर संसदीय अभ्यासको खिल्ली उडाएको कङ्ग्रेसको आरोप। सहमति बिना अघि बढे सदन र सड़कमा आन्दोलन चर्काउने दावी। र देशकै पहिलो निर्यातमुखी महत्वाकांक्षी पाइलट आयोजना, भैरहवास्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना सुरु। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथमा ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।